यदि नयाँ युट्युबर साथी र टिकटक चलाउने सम्पूर्ण साथीहरू होइन हजुरहरूले भिडियो सुट गर्नको लागि ड्रोन किन्न सोच्दै हुनुहुन्छ भने र धेरैजना साथीहरूले ड्रोन पनि किन्नु भएको छ होइन यदि हजुरहरूले होइन ड्रोनबाट भिडियो खिच्नुभयो भने होइन कति राम्रो आउँछ होइन हजुरहरूले पनि देख्न सक्नुहुन्छ होइन ड्रोनदेखि खिचेको फुटेजहरू होइन हजुरहरूले ड्रोनदेखि खिचेको भिडियोहरू हजुरहरूले युट्युबमा टिकटकमा धेरैजना साथीहरूले हेरिसक्नु भएको छ होइन ड्रोनबाट खिचेको फुटेजहरू कति राम्रो आउँछ र कति धेरै राम्रो देखिन्छ होइन त्यो हजुरहरूले देख्न सक्नुहुन्छ किनकि हजुरहरूले ड्रोन होइन नयाँ साथीहरूले ड्रोन हजुरहरूले फ्लाइट गराउन सक्नुहुन्छ कि सक्नुहुन्न होइन हजुरहरूले ड्रोन फ्लाइट गर्नको लागि होइन हजुरहरूको रिमोटदेखि होइन ड्रोनको रिमोटको सहायताले होइन हजुरको मोबाइलमा फुटेज देख्न सक्नुहुन्छ किनकि हजुरहरूले ड्रोन फ्लाइट गरिसकेपछि हजुरको ड्रोन चाहिँ 1 किलोमिटर माथि फ्लाइट गर्नेछ होइन त्यो 1 किलोमिटरदेखि ड्रोन होइन हजुरको ड्रोनले हजुरको फुटेजहरू होइन हजुर जहाँ हुनुहुन्छ कुन ठाउँमा हुनुहुन्छ त्यो फुटेज चाहिँ हजुरहरूको होइन ड्रोनदेखि हजुरको मोबाइलमा देख्न सक्नुहुन्छ किनकि हजुरको मोबाइलदेखि नि हजुरहरूले त्यो फुटेजहरू देख्न सक्नुहुन्छ होइन कति राम्रो देखिन्छ हजुरहरूले देख्न सक्नुहुन्छ हजुरहरूले हेरिसक्नु भएको छ होइन धेरैजना साथीहरूले युट्युबमा पनि हेरिसक्नु भएको छ होइन धेरै युट्युब भिडियोमा धेरै आइसकेको छ ड्रोनहरूको भिडियो होइन हजुरहरूले देख्न सक्नुहुन्छ र हजुरहरूले टिकटकमा पनि देख्न सक्नुहुन्छ होइन कतिपय भिडियोहरू ड्रोनदेखि खिचेर अपलोड गरिरहेको हुन्छन् होइन हजुरहरूले भिडियो देख्न सक्नुहुन्छ किनकि भिडियोको क्वालिटी देख्न सक्नुहुन्छ होइन कति राम्रो छ भिडियोको क्वालिटीहरू होइन किनकि ड्रोनदेखि भिडियो बनाउन धेरै राम्रो लाग्छ होइन धेरै राम्रो आउँछ किनकि ड्रोनको क्यामेरा एकदमै राम्रो मेगापिक्सल राखेको छ होइन हजुरहरूले देख्न सक्नुहुन्छ ड्रोनदेखि खिचेको भिडियोहरू होइन र नयाँ युट्युबर साथीहरू र टिकटक साथीहरूले होइन हजुरहरूले ड्रोन किन्दै हुनुहुन्छ र हजुरहरूले ड्रोन किनेर होइन भिडियो बनाउन खोज्दै हुनुहुन्छ भने किनकि हजुरहरूले पुरा भिडियो हेरेर होइन हजुरलाई भिडियो कस्तो लाग्छ मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नु होला र च्यानलमा होइन नयाँ साथीले होइन भिजिट गर्दै हुनुहुन्छ र हजुरहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला र आज म हजुरलाई ढिलो नगरी भन्न चाहन्छु होइन हजुरहरूले ड्रोन किन्न चाहनुहुन्छ र हजुरले ड्रोन किनिसक्नु भएको छ र हजुरहरूले केही भिडियो बनाउनको लागि होइन हजुरले युट्युबको लागि र टिकटकहरूको लागि होइन टिकटक भिडियोहरूको लागि हजुरहरूले होइन ड्रोनको सहायताले भिडियो बनाउँदै हुनुहुन्छ भने होइन हजुरहरूले ड्रोन किनेर होइन हजुरहरूले ड्रोन फ्लाइट गर्न खोज्दै हुनुहुन्छ भने प्लिज हजुरहरूले ड्रोन फ्लाइट गर्नको लागि होइन हजुरहरूलाई सर्टिफिकेट बनाउनु पर्ने हुन्छ होइन हजुरहरूले सोधेर होइन हजुरहरूले होइन नजिकै भएको इलाका कार्यालयमा हजुरहरूले पर्मिसन लिएर हजुरहरूले सर्टिफिकेट लिएर होइन हजुरहरूले मात्र फ्लाइट गर्न पाउनुहुनेछ किनकि ड्रोन लिएर हजुरहरूले कसैलाई होइन नसोधिकन हजुरहरूले होइन गाउँहरूमा होइन भिलेजहरूमा त हजुरहरूले फ्लाइट गर्न सक्नुहुन्छ किनकि हजुरहरूले भिलेजमा होइन फ्लाइट गर्न चाहिँ चेक गर्न सक्नुहुनेछ यदि हजुर होइन सिटीमा हुनुहुन्छ र हजुर बजारमा हुनुहुन्छ भने होइन हजुरहरूले ड्रोन फ्लाइट गर्दै हुनुहुन्छ भने प्लिज हजुरहरूले ड्रोन चाहिँ फ्लाइट नगर्नु होला होइन किनकि हजुरहरूले ड्रोन फ्लाइट गर्नको लागि होइन यदि हजुरहरूले होइन ड्रोन फ्लाइट गर्नको लागि हजुरहरूले सिटी एरियामा हुनुहुन्छ भने होइन हजुरहरू बजार एरियामा हुनुहुन्छ र हजुरहरूले ड्रोन फ्लाइट गर्दै हुनुहुन्छ भने प्लिज हजुरहरूले ड्रोन फ्लाइट चाहिँ नगर्नु होला किनकि हजुरहरूले होइन ड्रोन फ्लाइट गर्नको लागि हजुरहरूले सर्टिफिकेट बनाउनु पर्ने हुन्छ हजुरहरूले सर्टिफिकेट नबनाइकन होइन ड्रोन फ्लाइट गर्नुभयो भने किनकि हजुरहरूलाई नजिकै भएको प्रहरीले होइन हजुरहरूलाई वाचिङ गर्नेछ किनकि यो ड्रोन कहाँदेखि उडिरहेको छ हजुरहरूलाई समात्ने छ त्यही हजुरहरूलाई होइन ख्याल गर्नुपर्ने छ त्यही भएर हजुरहरूले होइन ड्रोन उडाउँदाखेरि हजुरहरूले सर्टिफिकेट बनाएर मात्र उडाउने गर्नुहोस् होइन किनकि हजुरहरूले भिडियो बनाउन सक्नुहुन्छ सर्टिफिकेट बनाएर होइन हजुरहरूले टिकटकमा युट्युबमा राम्रो भिडियोहरू सुट गर्न सक्नुहुन्छ होइन ड्रोनदेखि खिचेको भिडियोहरू एकदमै राम्रो आउँछ हजुरहरूले देख्न सक्नुहुन्छ होइन ड्रोनदेखि उडाइरहेको भिडियोहरू हजुरहरूले धेरै भिडियोहरू देख्न सक्नुहुन्छ भिडियो एकदमै राम्रो क्वालिटीको आउँछ होइन त्यही भएर हजुरहरूले ड्रोनदेखि भिडियो खिच्दै हुनुहुन्छ भने होइन हजुरहरूले भिडियो सुट गर्दै हुनुहुन्छ भने नजिकै भएको जिल्ला कार्यालयमा होइन हजुरहरूले सोधेर हजुरहरूले हजुरको ड्रोनको होइन लाइसेन्स बनाएर हजुरहरूले फ्लाइट गर्न सक्नुहुन्छ हजुरहरूले लाइसेन्स बनाएपछि हजुरहरूले कुनै पनि ठाउँमा होइन हजुरहरूले फ्लाइट गर्न सक्नुहुन्छ त्यही भएर हजुरहरूले होइन विशेष गरी होइन हजुरहरूले ड्रोन किनिसक्नु भएको छ र हजुरहरूले भिडियो बनाउने तयारीमा हुनुहुन्छ भने होइन
हजुरहरूले प्लिज ड्रोनको होइन लाइसेन्स बनाउनुहोस्। लाइसेन्स बनाएर हजुरहरूले सोधेर होइन लाइसेन्स बनाउनु। लाइसेन्स बनाएपछि हजुरले जुनसुकै ठाउँबाट पनि हजुरहरूले भिडियो सुट गर्न सक्नुहुनेछ। ड्रोन होइन हजुरहरूले सर्टिफिकेट नबनाइकन हजुरहरूले फ्लाइट गर्दै हुनुहुन्छ भने हजुरहरूलाई कारबाही हुन्छ, किनकि ड्रोन फ्लाइट गर्नको लागि ड्रोनदेखि भिडियो खिच्नको लागि होइन प्रमोसन लिनुपर्ने हुन्छ। त्यही भएर हजुरहरूले होइन जति पनि साथीहरूले भिडियो बनाउन तयारी हुनुहुन्छ, किनकि हजुरहरूले नजिकै भएको जिल्ला प्रहरी कार्यालयमा हजुरहरूले सम्पर्क गर्नुहोस् र हजुरहरूले उहाँ होइन हजुरहरूले जानकारी गराउनुहोस्, किनकि हजुरहरूको भिडियो बनाउनको लागि भनेर हजुरहरूले होइन हजुरहरूले भिडियो बनाउनको लागि भनेर हजुरहरूले सर्टिफिकेट बनाउन सक्नुहुन्छ। सर्टिफिकेट बनाएर हजुरहरूले राम्रोसँग फ्लाइट गर्न सक्नुहुन्छ। फ्लाइट गरेपछि हजुरलाई कुनै पनि कारबाही हुने छैन होइन। र हजुरहरूले फ्लाइट नगरे सर्टिफिकेट नबनाइकन हजुरहरूले फ्लाइट गर्ने भयो भने अवश्य हजुरहरूलाई कारबाही हुनेछ र हजुरहरूले यति कुरा ख्याल गर्नुपर्ने हुन्छ होइन। हजुरहरूले मजाले हजुरहरूले सर्टिफिकेट बनाउनुहोस् र हजुरहरूले राम्रोसँग ड्रोन फ्लाइट गर्न सक्नुहुन्छ। हजुरहरूले पनि राम्रो भिडियोहरू सुट गर्न सक्नुहुनेछ।